आज चाहिँ यो हाम्रो फर्स्ट प्रिन्सिपल वाला डेरिभेटिभ्सको लास्ट पार्ट हो र आज हाम्रो थर्ड नम्बर पुगिरहेछ। थर्ड नम्बरमा छ लग एक्स पावर एक्स र मैले यो अलरेडी गरिरहेको छु, म बुझाउँछु मात्रै। हामीलाई के थाहा हुनुपर्छ भने लग ए पावर बी छ भने यो बी चाहिँ हाम्रो यसरी लेख्न मिल्छ है त। यो बी चाहिँ यता अगाडि लेख्न मिल्छ। जस्तै लग सी पावर ए छ भने यो पावर ए अगाडि आउँछ, लग सी हुन्छ। त्यस्तै लग एक्स पावर एक्स छ, त्यही भएर एफ एक्स इक्वल टु यो एक्स अगाडि आयो, एक्स लग एक्स भयो र एफ एक्स प्लस एच भनेको यो एक्समा पनि एच जोडिम एक्स प्लस एच लग एक्स प्लस एच भयो। अब एफ ड्यास एक्स भनेको लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स अपन एच थाहा छँदैछ। अब लिमिट एच टेन्स टु 0, अब एफ एक्स प्लस एच भनेको हाम्रो के छ भन्दा एक्स प्लस एच लग एक्स प्लस एच लेख्यौँ, माइनस एफ एक्स भनेको एक्स लग एक्स छ बाई एच भइहाल्यो। अब वाई भनेको एक्स लग एक्स मान्यौँ र वाई प्लस के भनेको हाम्रो के छ एक्स प्लस एच लग एक्स प्लस एच मान्यौँ। अब के मात्र भनेको चाहिँ एक्स प्लस एच लग एक्स प्लस एच माइनस अब वाई उता जाँदा एक्स लग एक्स भएर गयो। अब यो एक्सले हामीले यसलाई मल्टिप्लाई गऱ्यौँ, एक्स लग एक्स प्लस एच भयो प्लस एच लग एक्स प्लस एच, एक्सले मल्टिप्लाई गऱ्यौँ प्लस एच मल्टिप्लाई गऱ्यौँ खोल्यौँ माइनस एक्स लग एक्स जस्तै त्यस्तै। अब यो यहाँ पनि एक्स लग एक्स प्लस एचबाट र यहाँ माइनस एक्स लग एक्सबाट हाम्रो एक्स कमन आयो। कमन आएपछि के बाँकी रह्यो त लग एक्स प्लस एच माइनस लग एक्स मात्र बाँकी रह्यो किनकि एक्स कमन आइसक्यो। अब प्लस एच लग एक्स प्लस एच सेम। अब यहाँ हाम्रो के बुझ्नुपर्छ भने लग ए माइनस लग बी भनेको हाम्रो हुन्छ लग ए बाई बी हो। अब यहाँ सेम केस छ, लग ए माइनस लग बी भयो। अब ए भनेको एक्स प्लस एच छ बाई बी भनेको एक्स छ, लग ए बाई बी भयो प्लस एच लग एक्स प्लस एच सेम। अब यो भनेको हाम्रो के भयो भन्दा लग एक्स प्लस एच बाई एक्स छ भने हामीले यसलाई लग 1 प्लस एच बाई एक्स लेख्न पाउँछौँ किनकि एक्स एक्स काट्यो 1 मात्र बाँकी रह्यो प्लस एच बाई एक्स, त्यही भएर लग 1 प्लस एच बाई एक्स भयो प्लस एच लग एक्स प्लस एच सेम भयो। अब मैले यसलाई इक्वेसन 1 मानिदियो भने इक्वेसन के बनाऊ भन्दा लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स बाई एच मैले यो लाइन सारेको। अब त्यसपछि यो लाइन सारे सेम र एक्स प्लस एच लग एक्स प्लस एच भनेको हाम्रो के छ वाई प्लस के छ, त्यही भएर वाई प्लस के भयो माइनस एक्स प्लस एक्स लग एक्स भनेको हाम्रो वाई छ, त्यही भएर वाई प्लस के माइनस वाई भयो अपन एच छँदैछ। अब के भनेको के छ त एक्स लग एक्स 1 प्लस एच एक्स बाई प्लस एच लग एक्स प्लस एच बाई एच सेम सारेको के भ्यालु मात्र हालेको छ। अब लग 1 प्लस एच बाई एक्स इन्टु एक्स भने चाहिँ के गरेको भन्दाखेरि हामीले लग 1 प्लस ए छ भने यसको भ्यालु हाम्रो 1 हुन्छ, त्यही भएर लग 1 प्लस ए त छ तर ए भनेको यहाँ एच बाई एक्स छ 1 प्लस ए बाई ए हुनुपर्छ। अब यहाँ ए भनेको एच बाई एक्स छ तर हाम्रो यहाँ एच मात्रै छ होइन, त्यही भएर मैले यसलाई एच बाई एक्स लेखेँ इन्टु एक्स गरेँ, एक्स एक्स काट्यो बाँकी रह्यो एच मात्रै सेम, यो एक्स यहाँ मात्रै छ प्लस अब एच लग एक्स प्लस एच सेम लेखेँ। अब यो जुन एच छ त यहाँ त प्लस छ नि त, यो एच त यो भागको पनि हो यो भागको पनि हो, त्यही भएर यो एच यहाँ पनि गयो। अब हाम्रो यति टर्म भनेको 1 भयो होइन र यो एक्सले यो एक्सलाई काटिहाल्यो। अब यो लग 1 प्लस एच एक्स बाई एक्स अपन एच बाई एक्स भनेको हाम्रो 1 हुन्छ। लग 1 प्लस ए बाई ए भने जस्तै लग 1 प्लस ए बाई ए भयो इन्टु अब यो एच र एच पनि हाम्रो काटिहाल्यो, काटेपछि एचको ठाउँमा 0 हाल्दाखेरि लग एक्स प्लस 0 भनेको मतलब लग एक्स मात्र भयो, यो यति गर्न सकिहाल्यो। अब हाम्रो 5 नम्बरको आइमा छ साइन एक्स स्क्वायर, यसलाई पनि हेरिहाल्नु एकचोटि सिम्पल छ। अब यो भनेको नि यहाँ एफ एक्स इक्वल टु साइन एक्स स्क्वायर भयो। अब एफ एक्स प्लस एच भनेको साइन एक्स प्लस एच स्क्वायर भयो र एफ ड्यास एक्स भनेको यो छँदैछ र साइन एफ एक्स प्लस एच भनेको साइन एक्स प्लस एच स्क्वायर छँदैछ माइनस एफ एक्स भनेको हाम्रो साइन एक्स स्क्वायर छँदैछ बाई एच भइहाल्यो। अब मैले मानिदिएँ कि वाई भनेको एक्स स्क्वायर र वाई प्लस के भनेको एक्स प्लस एच स्क्वायर, वाई भनेको यो एक्स स्क्वायर र वाई प्लस के भनेको यो एक्स प्लस एच स्क्वायर भयो। अब के भनेको चाहिँ एक्स प्लस एच स्क्वायर, अब वाई उता जाँदा माइनस हुन्छ र वाई भनेको एक्स स्क्वायर छ त्यो भयो। अब के भनेको एक्स स्क्वायर प्लस 2xh प्लस एच स्क्वायर माइनस एक्स स्क्वायर, यो खोल्यौँ ए प्लस बी होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हो र यो
प्लस एक्स र माइनस एक्स स्क्वायर काट्यो के भनेको यहाँ पनि एच छ यहाँ एच स्क्वायर छ भनेपछि एच कमन आयो र यहाँ बाँकी रह्यो 2x + एच। अब यदि यो इक्वेसन 1 हो भने इक्वेसन नम्बर के 1 के बनाउँ भन्दा त sin x + h स्क्वायर छ। x + h स्क्वायर भनेको त हाम्रो y + के छ, त्यही भएर यहाँ sin y + के भयो माइनस sin x स्क्वायर छ। x स्क्वायर भनेको y छ, त्यही भएर sin y / h सेम। अब sin c - sin d भयो। यो भनेको sin c - sin d को फर्मुला हुन्छ हाम्रो 2 cos c + d/2 डट sin c - d/2 sin c - sin d को फर्मुला हाम्रो यो हुन्छ। अब यहाँ हाम्रो sin c भयो यति र यति sin d भयो। अब sin c - sin d को फर्मुला लाग्यो र sin c - sin d को फर्मुला यो हो 2 cos जस्तै त्यस्तै c भनेको y + के छ y + के प्लस d भनेको हाम्रो y छ, त्यही भएर प्लस y/2 डट sin भनेको अब sin c - d छ, c भनेको y + के भइहाल्यो माइनस d भनेको y छ y + के - y/2 अब यो h। अब यो भनेको हाम्रो हुन्छ cos y + k + y/2 छ भने यो भनेको cos y + y भनेको 2y/2 + k/2 लेख्न पाइयो। यो भनेको cos y + k/2 सेपरेट गरेको y + y 2y/2 + k/2 र 2 2 काट्यो y + k/2 यहाँ त्यही गरेको छ cos y + k/2 भयो डट माइनस y र प्लस y काट्यो बाँकी रह्यो k/2 अपन h। अब लिमिट 2 cos y अब यहाँ h भन्ने टर्म चाहिँ हराइसक्यो, त्यही भएर यहाँ के लेख्न मिल्यो मैले लिमिटमा किनकि यहाँ के छ, त्यही भएर k टेन्स टु 0 2 cos y + k/2। अब यहाँ sin k/2/k/2 गर्यो किनकि हामीलाई थाहा छ sin a/a भनेको हाम्रो 1 हुन्छ, तर यहाँ sin a भनेको त k/2 छ, मुनि त हाम्रो छैन k/2, त्यही भएर k/2 हाल्यो र यहाँ k/2 अब यो 2 त मुनि छैन हैन इन्टु k/2 गर्यो यहाँ 2h पनि हुन्छ, यो k/2 लाई यो k/2 ले ब्यालेन्स गरौ। अब यो k/2 पनि सेम छ, अब के हुन्छ नि यहाँ 1/k/2 छ नि त, त्यही भएर यो भनेको 1 × 2/k हो, त्यही भएर यहाँ यो भनेको 1/2/k हो। ल यसरी बुझौँ न त, कसरी बुझौँ भने k/2 हाल्यो इन्टु 2 भयो। अब यो 2 र यो 2 त काट्यो, अब बाँकी रह्यो हाम्रो k, 2 त ब्यालेन्स भइसक्यो, ब्यालेन्स भएर काट्यो, अब बाँकी रह्यो k, यो k लाई यो k ले ब्यालेन्स गर्यौँ। अब h छँदैछ यहाँ र यो h जस्ताको त्यस्तै k/h भयो है। यहाँ थोरै गजङगुजुङ भयो तर पनि बुझ्नु होला, फेरि भन्नेछु। यहाँ sin k/2 छ, मुनि k/2 हाल्यौँ र इन्टु 2 गर्यौँ, यो 2 र यो 2 ब्यालेन्स भयो, 2 र 2 काटिदियो नि अब यो के बाँकी छ यहाँ। अब यो के लाई ब्यालेन्स गर्नको लागि यो के हाल्यो, यो के र यो के पनि काटिन्छ हैन, त्यही भएर अब यो h भनेको हाम्रो यो h यहाँ जस्ताको त्यस्तै छ। अब यो भनेको हाम्रो k टेन्स टु 0 cos y + k/2 सेम लेखेँ। अब यो लिमिट यति भनेको हाम्रो अब 1 हुन्छ, त्यही भएर 1 इन्टु अब लिमिट h टेन्स टु 0 के भनेको हामीले कति निकालेको छौँ h 2x + h छँदैछ हैन। अब 2 के को ठाउँमा भ्यालु हाल्यौँ h 2x + h बाई h त हाम्रो यो h छँदैछ, h र h काट्यो। अब यो भनेको के 0 भएपछि cos y + 0 भयो यानि कि cos y भयो इन्टु अब h को ठाउँमा यहाँ पनि 0 हालेपछि 2x मात्र भयो, त्यही भएर cos y × 2x। अब y भनेको हामीले के मानेको छौँ भन्दा x स्क्वायर मानेको छौँ यहाँनिर, त्यही भएर cos x स्क्वायर × 2x भयो, y को ठाउँमा x स्क्वायर आयो। त्यस्तै गरी हामी थर्ड नम्बरको हेरौँ। सेकेन्ड नम्बरमा छ sin log x। अब यो पनि सिम्पलै छ हाम्रो। अब sin log x भइहाल्यो, f(x) भनेको x + h भनेको sin log x + h भइहाल्यो, यो भइहाल्यो। अब x + h भनेको हाम्रो छ sin log x + h माइनस f(x) भनेको हाम्रो छ sin log x भइहाल्यो। अब y भनेको मैले log x माने र y + k भनेको log x + h भने, अब k मात्र भनेको log x + h भयो। अब माइनस y उता जाँदाखेरि माइनस भएर जान्छ र y भनेको log x, त्यही भएर यहाँ भयो। अब हामीलाई के थाहा छ भने log a - log b भनेको log
ए बाई बी हुन्छ, ए बाई बी। अब यहाँ ए भयो, ए भनेको एक्स प्लस एच र बी भनेको एक्स छ, त्यही भएर लग ए माइनस लग बी भनेको लग एक्स प्लस एच भनेको ए बाई बी भनेको एक्स भइहाल्यो। अब यो भनेको एक्स बाई एक्स प्लस एच बाई एक्स यानि कि 1 प्लस एच बाई एक्स। यो एक्स बाई एक्स सेपरेट गरेको एक्स बाई एक्स प्लस एच बाई एक्स हुन्छ। एक्स एक्स काटिन्छ, 1 रह्यो प्लस एच बाई एक्स, तर लग 1 प्लस एच बाई एक्स भयो। अब यदि मैले यसलाई इक्वेसन 1 मानिदियो भने इक्वेसन 1 के भन्नु हाम्रो साइन लग एक्स प्लस एच भनेको त वाइ प्लस के छ, त्यही भएर साइन वाइ प्लस के भयो, माइनस साइन लग एक्स भनेको हाम्रो वाइ छ, त्यही भएर साइन वाइ भयो। अब साइन सी माइनस साइन डीको फर्मुला लाग्यो, साइन सी माइनस साइन डीको फर्मुला हो 2 कस सी प्लस डी बाई 2, सी प्लस डी बाई 2 भनेपछि वाइ प्लस के प्लस वाइ बाई 2 डट साइन सी माइनस डी बाई 2। सी भनेको वाइ प्लस के छ, माइनस डी भनेको वाइ बाई 2। अब यो भनेको कस वाइ प्लस वाइ भनेको 2y प्लस के बाई 2 भयो। 2y बाई 2 भनेको वाइ भयो प्लस के बाई 2, यानि कि 2y प्लस के बाई 2, यो भनेको वाइ प्लस के बाई 2 हुन्छ, किनकि 2 काटिन्छ र यो के को मुनिको 2 जस्ता त्यस्तै हुन्छ। 2 कस वाइ प्लस के बाई 2 सेम, र यहाँ साइन के बाई 2 छ, र लिमिट के बाई 2 0 टेन्स टु 0 भयो, साइन के बाई 2। अब हामीले के थाहा छ भने साइन ए बाई ए भनेको 1 छ हुन्छ, त्यही भएर साइन के बाई 2 साइन ए, अब मुनि त ए छैन, त्यही भएर साइन के बाई 2 के बाई 2 हो इन्टु लिमिट टेन्स टु 0। अब के बाई 2लाई ब्यालेन्स गर्नको लागि यो के बाई 2 हाल्यो, र यो एच भनेको जस्ताको त्यस्तै यहाँ आएर बस्यो। अब यो 2लाई काट्यो, 2 क्यान्सल भयो। अब कस वाइ, अब यो के ठाउँमा 0 हाल्दा कस वाइ मात्र रह्यो इन्टु, अब यति भनेको त हाम्रो 1 भइसकिहाल्यो। अब यहाँ बाँकी रह्यो के बाई एच मात्र रह्यो, किनकि यो 2 र यो 2 काट्यो। अब यो के भनेको हामीले कति निकालेको छौँ, लग 1 प्लस एच बाई एक्स, लग 1 प्लस एच बाई एक्स। अब यो एच जस्ताको त्यस्तै। अब कस वाइ भनेको हाम्रो छ लग एक्स, वाइ भनेको हाम्रो छ यहाँनिर लग एक्स, त्यही भएर यहाँ भयो कस लग एक्स इन्टु लग 1 प्लस एच एक्स बाई एच छ, 1 प्लस एच एक्स बाई 1 प्लस एच बाई एक्स छ बाई एच छ। अब हामीलाई के थाहा छ भने लग 1 प्लस ए बाई ए भनेको 1 हुन्छ, त्यही भएर अब ए भनेको त यहाँ एच बाई एक्स छ, त्यही भएर एच बाई एक्स हाल्यो, तर यहाँ त एच मात्रै छ एक्स छैन, त्यही भएर यो एक्सलाई काट्नको लागि यो एक्स हाल्यो। अब कस लग एक्स सेम भइहाल्यो। अब यो यति टर्म भनेको त हाम्रो 1 हुन्छ, किनकि लग 1 प्लस एच बाई एक्स भयो। अब बाँकी रह्यो 1 बाई एक्स, कस लग एक्स इन्टु 1 बाई एक्स, यो 1 बाई एक्स। अब यो 1 बाई एक्सलाई मैले अगाडि लेखिदिएँ 1 बाई एक्स कस लग एक्स प्लस सी। अब हाम्रो लास्ट क्वेसन बाँकी रहेको छ, लास्ट क्वेसन बाँकी छ हाम्रो सेकेन्ड लास्ट क्वेसन चाहिँ बाँकी रहेछ, रुट अन्डर 10x छ। अब यो रुट अन्डर 10x भनेको अनि एफ एक्स भनेको 10x हो, एक्स प्लस एच भनेको रुट अन्डर 10 एक्स प्लस एच हाल्यो। अब एफ ड्यास एक्स भनेको यो भइहाल्यो, एक्स प्लस एच भनेको रुट अन्डर 10 एक्स प्लस एच माइनस एफ एक्स भनेको हाम्रो छ रुट अन्डर 10 एक्स बाई एच। अब हामीले के गर्यौँ भन्दाखेरि यसलाई रेसनलाइज गऱ्यौँ, रुट छ, यसलाई कसरी रेसनलाइज गऱ्यौँ भन्दा रुट 10 एक्स प्लस एच माइनस रुट 10 एक्स इन्टु रुट 10 एक्स प्लस एच प्लस रुट 10 एक्स बाई रुट 10 एक्स प्लस एच प्लस रुट 10 एक्स। रेसनलाइज गर्न त मैले सिकाइराख्नु पर्दैन होला, र यो माथि रुट काटिन्छ, मुनि रुट अन्डर 10 एक्स प्लस एच प्लस रुट अन्डर 10 एक्स रह्यो। यो रेसनलाइज मात्र गरेको हो होइन। अब 10 एक्स प्लस एच माइनस 10 एक्स भयो माथि, र मुनि भनेको यो एच जस्तै त्यस्तै, र रेसनलाइज गर्दाखेरिको रुट अन्डर 10 एक्स प्लस एच प्लस रुट अन्डर 10 एक्स भइहाल्यो। अब 10 एक्स प्लस एच भनेको हाम्रो साइन बाई कस हो, 10 भनेको साइन बाई कस, त्यही साइन एक्स प्लस एच बाई कस एक्स प्लस एच भयो 10 एक्स प्लस एच भनेको, र माइनस 10 भनेको साइन बाई कस भनेको छु, त्यही 10 एक्स भनेको साइन एक्स बाई कस एक्स इन्टु 1 बाई यो जस्ताको त्यस्तै। अब यो भनेको हामीले एलसिएम लिम साइन एक्स प्लस एच डट कस एक्स माइनस साइन एक्स कस एक्स प्लस एच अपन कस एक्स प्लस एच कस एक्स भयो एलसिएम लिएको, र यो सेम। अब यो भनेको हामीलाई के थाहा हुनुपर्छ भने अर्को एउटा फर्मुला छ साइन ए कस बी माइनस कस ए साइन बी
भनेको हाम्रो फर्मुला हुन्छ साइन ए माइनस बी। यहाँ त्यस्तो भइरहेछ साइन ए कस बी माइनस साइन ए कस बी माइनस कस ए साइन बी, साइन ए कस बी माइनस कस ए साइन बी। साइन ए कस बी माइनस कस ए कस साइन बी भनेको साइन ए माइनस बी भनेको छु। त्यही भएर साइन ए भनेको एक्स प्लस एच हो र माइनस बी भनेको एक्स छ, मुनिको सेम र यो पनि सेम भयो। अब यो एक्स र एक्स काट्यो। अब लिमिट एच टेन्स टु 0। अब यो साइन एच बाई एच गरे इन्टु एच, किनकि साइन ए बाई ए भनेको 1 हो। त्यही भएर यहाँ साइन ए भनेको त एच छ, साइन एच बाई एच इन्टु एच गरे। अब लिमिट एच टेन्स टु 0। अब यो त साइन मतलब हो नि त, यो कस एक्स प्लस एच डट कस एक्स रहेछ, त्यही भएर यो डिभाइड रहेछ, त्यही भएर 1 बाई कस एक्स प्लस एच डट कस एक्स भयो यहाँ इन्टु। अब यो भनेको लिमिट एच टेन्स टु 0, तिनवटा लिमिट हालेको। अब 1 बाई एच 10 एक्स प्लस, यो एच भनेको यो एच आएको, यो सेम छ अरू। अब यो एच र यो एच हाम्रो काटिएपछि यो भनेको त 1 भइहाल्यो। अब यो एचको ठाउँमा 0 हाल्यो भने के हुन्छ 1 बाई कस एक्स इन्टु कस एक्स भनेको कस स्क्वायर एक्स इन्टु 1 बाई, अब यहाँ पनि एचको ठाउँमा 0 हाल्यो भने 10 एक्स इन्टु रुट अन्डर 10 एक्स प्लस रुट अन्डर 10 एक्स भनेको रुट अन्डर 210 एक्स भयो। यताको कस स्क्वायर एक्स सेम छ। अब 1 बाई कस भनेको सेक हो, त्यही भएर 1 बाई कस स्क्वायर एक्स भनेको सेक स्क्वायर एक्स र 1 बाई 2 सेम छ इन्टु 1 बाई रुट अन्डर 10 एक्स। अब यो 1 बाई 2लाई मैले यता लेखेर सेक स्क्वायर एक्स बाई रुट अन्डर 10 एक्स प्लस सी लेख्न पायो। यो या मल्टिप्लाई मल्टिप्लायरको यति नै हो। अब लास्ट क्वेसन छ। अब चाहिँ र लास्ट क्वेसन के छ भन्दा साइनको ई पावर एक्स छ। यो पनि हेरिहालौँ, यो सजिलै छ, यो छोटो मिठो। अब एफ एक्स भनेको साइन ई पावर एक्स भयो, एफ एक्स प्लस एच भनेको साइन ई पावर एक्स प्लस एच भयो, एफ ड्यास एक्स भनेको यति छ रहेछ। अब एक्स प्लस एच भनेको हामीले के छ, एक्स प्लस एच भनेको साइन ई एक्स प्लस एच माइनस एफ एक्स भनेको साइन ई पावर एक्स बाई एच छ। अब पुट गरेँ मैले वाइ भनेको ई पावर एक्स र वाइ प्लस के भनेको ई पावर एक्स प्लस एच भयो, यानि कि के भनेको ई पावर एक्स प्लस एच माइनस वाइ उता जाँदा माइनसहरू जान्छ र वाइ भनेको ई पावर एक्स छ, त्यही भएर माइनस ई पावर एक्स भयो। अब यदि मैले यसलाई इक्वेसन 1 भनिदिएँ भने इक्वेसन 1 हाम्रो के भयो भन्दा साइन एक्स ई पावर एक्स प्लस एच भनेको त वाइ प्लस के छ, त्यही भएर साइन वाइ प्लस के भयो माइनस साइन ई पावर एक्स भनेको वाइ छ, त्यही भएर ई साइन वाइ भयो बाई एच। अब साइन सी माइनस साइन डीको फर्मुला भयो। साइन सी माइनस साइन डीको फर्मुला हो 2 cos सी प्लस डी बाई 2 डट 2 cos सी प्लस डी बाई 2 डट साइन सी माइनस डी बाई 2। अब यहाँ 2 cos भइहाल्यो। अब सी प्लस डी भनेको वाइ प्लस के प्लस वाइ बाई 2 डट साइन सी भनेको वाइ प्लस के माइनस डी भनेको वाइ बाई 2 भयो बाई एच सेम छ। अब यो भनेको 2 cos वाइ प्लस के बाई 2 जस्ताको त्यस्तै। अब मैले यहाँ के गरेँ भने यो वाइ र वाइ त काट्यो नि त, यहाँ लिमिट यहाँ थोरै मैले बिर्सेछु, गजङ गुजुङ छ, लिमिट के टेन्स टु 0 है त, यहाँ लिमिट के टेन्स टु 0 यो ब्राकेट अनि लिमिट के बाई 2 टेन्स टु 0 लिमिट के बाई 2 टेन्स टु 0। अब साइन के बाई 2 छ, त्यही भएर साइन के बाई 2 बाई के बाई 2 भयो। अब लिमिट अब यो के बाई 2 त मुनि छैन होइन, मुनि नभएपछि यो के बाई 2 मैले ब्यालेन्स गरेँ र यो एच भनेको यो एच सेम आयो। अब के भयो भन्दा यो 2 र यो 2 काट्यो होइन, यहाँसम्म बुझिरहेको छ। अब 2 cos के 0 भएपछि त यो 0 भयो भन्ने मतलब cos वाइ मात्रै रह्यो। अब मैले यहाँ अगाडि नै काटेँ, यहाँ पनि काट्दा हुन्थ्यो, त्यहाँ काटेपछि यहाँ लेख्नु परेन। अब यो भनेको cos वाइ भयो। अब यति टर्म भनेको त हाम्रो लिमिट के बाई 2 टेन्स टु 0 साइन के बाई 2 बाई के बाई 2 भनेको त हाम्रो 1 भइहाल्यो, लेख्नु परेन इन्टु लिमिट एच टेन्स टु 0। अब के बाई एच छ, के भनेको ई पावर एक्स प्लस एच माइनस ई पावर एक्स छ, के को भ्यालु हाल्यो बाई एच। अब कस वाइ लिमिट एच टेन्स टु 0। अब यो मैले के गरेको छु भन्दा ई पावर एक्स इन्टु ई पावर एच माइनस ई पावर एक्स इक्वल टु ई पावर एक्स ई पावर एच माइनस 1 भएको सेम। ई पावर एक्स प्लस एचलाई हामीले ई पावर एक्स इन्टु ई पावर एच गऱ्यौँ, किनकि मल्टिप्लाई गर्दाखेरि पावर एड हुन्छ र माइनस ई पावर एक्स हुन्छ। अब दुईटाबाट ई पावर एक्स कमन आयो, ई पावर एक्स बाहिर लेखेँ र ई पावर एच माइनस 1 भयो। अब हामीलाई के पनि थाहा हुन्छ भने ई पावर ए माइनस 1 बाई ए भनेको हाम्रो हुन्छ 1, त्यही भएर यहाँ ई पावर ए भनेको एच छ, ई पावर एच माइनस 1 बाई एच हो, यति भनेको हाम्रो 1 भइसक्यो। अब लिमिट पनि हटो, लिमिटले गरेर यति भनेको चाहिँ 1 हो खासमा। अब कस वाइ इन्टु ई पावर एक्स भनेको सेम छ, ई पावर एक्सलाई मैले अगाडि लेखेँ र यसै गरिकन अब हाम्रो फर्स्ट प्रिन्सिपलवाला एक्सर्साइज चाहिँ सबै सक्यो।
च्यानललाई मन परायो भने सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।